एक गते मंगलबार ईस्वी सम्मत 17 अगस्त 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा डाकमान राई र सरोज कोइरालाको नमस्कार। अध्यादेश आशंकाले एमालेमा तरंग, प्रधानमन्त्री देउवा पनि ओली जस्तै अध्यादेशको मार्गमा। काबुलबाट 546 नेपालीको उद्धार, विशेष अदालतमा 600 मुद्दाका लागि 2 जना मात्रै न्यायाधीश। कोरोना कहरमा पनि वाणिज्य बैंकहरूलाई उल्लेख्य नाफा लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने अन्नपूर्ण पोस्टमा छापिएको मधेसकी नमूना उद्यमी शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। मधेसी समाजकी बुहारी हुन् निर्मला महतो। यो समाजमा बुहारी घुम्टोमा घरभित्रै बस्नुपर्छ, चुलो चौका गरेर घरभित्रको कामकाजमै सीमित रहनुपर्छ, घर बाहिरको काम गर्नुहुन्न भन्ने रीतिरिवाज अझै पनि कायमै छ। तर निर्मलाले त्यो रीतिरिवाज तोडेर आफ्नो पहिचान फेरेकी छन्। निर्मला आफ्नो गाउँमा मात्र नभई मधेसकै एक नमूना उद्यमी बन्न सफल भएकी छिन्। सर्लाहीको हरिवन नगरपालिका 4 सिसापुर स्थित आफ्नै गाउँमा 3 वर्षदेखि जुत्ता, चप्पल, स्याण्डेल र सोल उत्पादन गर्ने 2वटा साना उद्योग नै चलाइरहेकी छिन् निर्मलाले। 12 कक्षासम्म पढेकी निर्मलाले आफ्नो उद्योगमा 20 जनालाई रोजगारी पनि दिएकी छिन्। निर्मला भन्छन् 4-5 जना कालीगढ़ बाहिरका छन्, अरू 15-16 जना त म जस्तै छरछिमेकका बुहारीहरूले काम गर्छन्। निर्मला एक्लैले नभ्याएपछि वैदेशिक रोजगारीमा गएका उनका श्रीमान उमेश पनि गाउँ फर्किएर निर्मलाको व्यवसायलाई सघाइरहेका छन्। शुरूमा घरमै चप्पल र जुत्ता बनाउने काम थालेकी निर्मलाले अहिले 30 लाख रुपैयाँको लगानीमा जुत्ता, चप्पल र स्याण्डेलको सोल उत्पादन गर्ने उद्योग पनि सञ्चालनमा ल्याएकी छिन्। निर्मला भन्छन् अहिले सबै खर्च कटाएर महिनाको 1-1.5 लाख रुपैयाँ नाफा भइरहेको छ। सामान्य गृहिणीबाट नमूना उद्यमी बनेकी निर्मलाको सफलताको यात्रा त्यति सहज चाहिँ छैन। शुरूआती दिनमा जुत्ता चप्पल सिलाउने तालिम लिन नजिकैको हरिवन बजार जाँदा निर्मलालाई छरछिमेकले घरभित्र बस्नुपर्ने बुहारीले गाउँकै इज्जत फाली भन्थे। चमार दलितले गर्ने जुत्ता चप्पल सिउने काम गर्न थाली भनेर खिस्याउने गर्थे। आफन्तसँग बिताएका पल दिन्छन् खुसी र सन्तुष्टि, छनै रंग भर्दै मेरो जीवनमा आयो है उत्कृष्ट सिम टिभी। सफा छ यसको पिक्चर क्वालिटी, फास्टेस्ट सर्भिस कल सेन्टरको फेसिलिटी। नेपालको नम्बर 1 डिजिटल केबल नेटवर्क सिम टिभी आजै जोडी सफा पिक्चर क्वालिटी भएका उत्कृष्ट 250 भन्दा बढ़ी एचडी र एसडी च्यानलहरू र एक्सक्लुसिभ नेपाली च्यानलहरूका साथमा फास्टेस्ट सर्भिसको मजा लिनुहोस्। सम्पर्कको लागि नजिकको स्थानीय केबल अपरेटर वा टोल फ्री नम्बर 16601440000 मा कल गर्नुहोस्। सिम टिभी, नेपाल's नम्बर 1 डिजिटल केबल नेटवर्क। बढ्दो ताप, गर्मीको चर्को, राप घामको के छैन टेन्सन, किनकि अब गर्मीलाई बाई बाई। सिजी का सामान घरमा ल्याए, सिरसिर हावा सिजी एसी कुलर र फ्यानको शीतल लहर छाउँछ चारैतिर आनन्दको। स्वच्छ सफा रहन्छ गर्मीमा खाना, विश्वास छ सिजी रेफ्रिजरेटरमा। अब गर्मीलाई बाई बाई, सिजी का सामान घरमा ल्याए। यस गर्मी मौसममा आफ्नै सिजी ब्रान्डका घरायसी सामानहरू एसी, कुलर, फ्यान, रेफ्रिजरेटर, चेस्ट फ्रिजर र सोकेसहरू घरमा ल्याई घरमै सुरक्षित बसी गर्मीलाई गरौं बाई बाई। सिजी, इन्स्पायरिङ लाइफ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबर। अध्यादेश आशंकाले एमालेमा तरंग, यो खबर आजको नागरिक दैनिकले लेखेको छ। संसद अधिवेशन अन्त्य भएसँगै राजनीतिक दल सम्बन्धी अध्यादेश आउने आशंकामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्र तरंग पैदा भएको छ। सरकारले सोमबार अचानक संसद अधिवेशन अन्त्य गरेपछि एमालेका दुवै पक्ष आन्तरिक छलफलमा जुटेका छन्। एमाले अध्यक्ष केपी ओली निवासमा उनी पक्षका नेता छलफलमा जुटेका छन्। राजनीतिक दल सम्बन्धी अध्यादेश आए त्यसको प्रतिवाद गर्ने गरी छलफल अघि बढ़ेको छ। ओली निकट एक नेताले भने छलफलपछि ओलीले राति नै विज्ञप्ति जारी गरी सरकारले पार्टी विभाजन गर्ने गरी अध्यादेश ल्याउन लागेको भन्दै आपत्ति जनाएका छन्।
पार्टी विभाजन गर्ने गरी कुनै पनि प्रकारको अध्यादेश आए त्यो मान्य र क्षम्य नहुने उनले उल्लेख गरेका छन्। उनले पार्टीका नेता कार्यकर्ता सांसद सबैलाई पार्टी विभाजन विरूद्ध उभिन अपील गरेका छन्। उनले पार्टीको विवाद मिलाउन 10 बुँदे सहमति भइसकेकाले त्यसको पालना कार्यान्वयन गर्ने बताएका छन्। साँझको अनौपचारिक छलफलपछि ओलीले स्थायी कमिटि र संसदीय दलको बैठक बोलाउने निर्णय पनि गरेका छन्। स्थायी कमिटि बैठक मंगलबार 11 बजे ललितपुर स्थित तुलसी लाल स्मृति प्रतिष्ठानमा बस्नेछ भने संसदीय दलको बैठक दिउँसो 3 बजे संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। उता वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 23 भन्दा बढ़ी केन्द्रीय सदस्य पनि छलफलमा जुटेका छन्। उनीहरूले आवश्यक परे राष्ट्रिय भेला बोलाएर भए पनि पार्टी विभाजन हुन नदिने गरी दबाव सृजना गर्ने भएका छन्। अध्यादेशको अस्त्र ओली पथमै प्रधानमन्त्री देउवा शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। संसद अधिवेशन अन्त्य गरेर प्रधानमन्त्री शेरबहादुर देउवा पनि अध्यादेशको तयारीमा लागेका छन्। निवर्तमान प्रधानमन्त्री केपी ओलीले अध्यादेशको बलमा शासन चलाएको भन्दै आलोचना गरेका दलहरू सम्मिलित गठबन्धन सरकारले दल विभाजन सम्बन्धी अध्यादेशको गृह कार्य थालेको छ। गठनको महिना दिनभन्दा बढ़ी समय बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता र सदनलाई बिजनेस दिन नसकेको सरकारले संसद अधिवेशन अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेको हो। राजनैतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 6 को दल त्याग सम्बन्धी प्रावधान अनुसार दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दलमा कम्तीमा 40% सदस्य चाहिन्छ। यो ऐनमा टेकेर दल विभाजन गर्ने अंकगणित एमालेको माधव र जसपाको महन्त समूहसँग छैन। त्यसैले सरकार यसभन्दा लचिलो अध्यादेश मार्फत नेपाल र ठाकुरका लागि अनुकूल हुन सक्ने अध्यादेश ल्याउने तयारीमा छ। सत्ता गठबन्धनसँग संसदमा बहुमत छैन। कंग्रेसका 61, माओवादीका 48, जसपाका 20 तथा स्वतन्त्र जनमोर्चाका एक गरी 131 सांसद गठबन्धनमा छन्। संसदमा बहुमतका लागि 136 सांसद चाहिन्छ। यही कारण सरकारले विधेयक लगायतका संसदमा अंकगणित परीक्षण हुने कुनै प्रस्ताव अगाडि बढ़ाएको थिएन। यदि अध्यादेश आएर एमालेबाट नेपाल समूह अलग भएर नयाँ पार्टी बनायो भने संसदमा गठबन्धनको बहुमत पुग्छ। संसदबाट विश्वासको मत लिने क्रममा सुनिश्चितताका लागि प्रधानमन्त्री देउवाले ठाकुर पक्षसँग पनि सहयोग लिएका थिए। स्रोतका अनुसार त्यति बेलै सहयोग गर्ने वचन देउवाले ठाकुर पक्षलाई दिएका थिए। अध्यादेश आए ठाकुर पक्षलाई नयाँ राजनीतिक दल खोल्ने र आफ्नो पक्षका सांसदहरूको पद सुरक्षित गर्ने अवसर हुनेछ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनः स्थापना गरेको 30 दिनपछि संघीय संसदको अधिवेशन अन्त्य भएको छ। अधिवेशन अन्त्य भए पनि संसदले गर्नुपर्ने धेरै काम बाँकी नै छन्। संसदमा रहेका थुप्रै विधेयक सरकारले कसरी अघि बढ़ाउने भन्ने अनिश्चित बनेको छ। कतिपय विधेयक तुरून्तै पारित गर्नुपर्नेछन्। 1.5 वर्षदेखि संसदमा थन्किएका 55 विधेयक सरकारले पहल नगरेसम्म अघि बढ़दैनन्। यति बेला राष्ट्रिय सभामा 12 विधेयक र प्रतिनिधि सभामा 43 विधेयक छन्। यस अधिवेशनमा राष्ट्रिय सभाबाट पारित भएर 7 विधेयक प्रतिनिधि सभामा आएका छन्। सर्वोच्च अदालतले दोस्रो पटक प्रतिनिधि सभा पुनः स्थापना गरेपछि साउन 3 गते शुरू भएको संघीय संसदको अधिवेशन अन्तर्गत सोमबारसम्म प्रतिनिधि सभाका 10 र राष्ट्रिय सभाका 13 बैठक बसेका थिए। संसद सरकारसँग सम्बन्ध सुधार्दै अधिवेशन अन्त्य। आजको नागरिक दैनिकले यो खबर लेखेको छ। $20 अर्ब बिगो तोकिएको ललिता निवास जग्गा हिनामेनादेखि नेपाल इन्जिनियरिङ कलेजको विवाद मिलाउँदा घुस लिएको अभियोग लागेका अख्तियारका पूर्व आयुक्त राजनारायण पाठकको मुद्दा विशेष अदालतमा विचाराधीन छन्। आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चुनामणि शर्माको भ्रष्टाचार मुद्दा र कर फर्स्युट आयोगका पूर्व पदाधिकारीहरूको मुद्दा पनि विशेषमै छन्। यी र यस्ता करिब 600 विशेष प्रकृतिका मुद्दाको चाङ हेर्न विशेष अदालतमा न्यायाधीश भने 2 जना मात्रै छन्। 6 न्यायाधीशको दरबन्दी रहेकोमा करिब 1 महिनादेखि अब्दुल अजीज मुसलमान र नित्यानन्द पाण्डे मात्रै छन्। 2 जना मात्रै न्यायाधीश हुँदा कम मुद्दा हेर्न सक्ने मात्रै होइन, कतिपय मुद्दाको कार्यवाही प्रक्रिया नै रोकिने अवस्था हुन्छ। विशेष अदालत ऐन 2059 को दफा 6 को उपदफा 2 अनुसार थुनछेक सम्बन्धी कार्यवाही र मुद्दाको किनारा लगाउन कम्तीमा 2 सदस्य इजलास हुनुपर्छ। तर 2 न्यायाधीश बीच राय बाजिए पनि 3 सदस्य इजलासबाट निरूपण गर्नुपर्ने हुन्छ। तर अहिले 2 न्यायाधीश मात्रै रहेको अवस्थामा एकअर्काको राय बाजिए मुद्दा निरूपण नै असम्भव हुन्छ। विशेष अदालतमा मुद्दा 600, न्यायाधीश 2 जना शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको हो। अफगानिस्तानको कूटनीतिक नियोगमा कार्यरत 546 नेपाली सुरक्षा गार्डलाई उद्धार गरिएको छ। अमेरिकी बेलायती दूतावास र युरोपियन युनियन
डेलिगेट्सको सुरक्षार्थ खटिएका नेपालीलाई अमेरिका र बेलायतले सोमबार बेलुकासम्म उद्धार गरेका हुन्। काबुलको ग्रीन जोन भित्र रहेका कूटनीतिक क्षेत्रबाट ल्याई हमीद कारजाई अन्तर्राष्ट्रिय विमानस्थल स्थित अमेरिकी सैन्य बेस क्याम्पमा राखिएका नेपालीलाई आइतबार र सोमबार उद्धार गरिएको हो। अमेरिकी सेनाको विमानबाट अमेरिकी दूतावासको सुरक्षामा तैनाथ 385 जना र युरोपियन युनियन डेलिगेट्समा खटिएका 74 जना नेपालीलाई दोहा स्थित अमेरिकी बेस क्याम्पमा लगेर राखिएको छ। काबुल ग्राउण्ड क्लियर भयो। हामीले पठाएका सबै नेपाली दोहा पुगिसकेका छन्। अमेरिकी दूतावासका लागि नेपाली पठाउँदै आएका FIS वर्ल्ड वाइड नेपालका संचालक बुद्धि बहादुर गुरूङले जानकारी गराए। काबुलबाट 546 नेपालीको उद्धार। आजको कान्तिपुरमा यो खबर छ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव साक्य पुनर्बहालीको माग गर्दै सर्वोच्चमा पुग्नु भएको छ। उहाँले सोमबार विद्युत प्राधिकरणमै पुनर्बहाली गर्नुपर्ने भन्दै सर्वोच्चमा रिट दायर गर्नुभएको हो। सर्वोच्च अदालतका अनुसार साक्यले कुलमान घिसिङको नियुक्ति बदर हुनुपर्ने र विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा आफूलाई नै कायम गर्न अन्तरिम आदेशको माग गर्नुभएको छ। उहाँले आफूलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएको आधिकारिक पत्र नआएको पनि रिटमा उल्लेख गर्नुभएको छ। कुलमान घिसिङलाई कार्यकारी प्रमुखमा ल्याएर सरकारले आफ्नो अधिकार हनन गरेको उहाँले निवेदनमा दावी गर्नुभएको छ। कुलमान घिसिङको नियुक्ति विरूद्ध हितेन्द्र देव साक्य सर्वोच्चमा शीर्षकमा हिमालय टाइम्समा खबर छ। हिमालय टाइम्समै जसपा विवादमा निर्वाचन आयोगको निर्णयलाई मान्यता शीर्षकमा अर्को खबर छ। जनता समाजवादी पार्टी नेपालको विवादमा अध्यक्ष उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णयलाई सर्वोच्च अदालतले मान्यता दिएको छ। यादव पक्षलाई आधिकारिकता दिने आयोगको निर्णय विरूद्ध अर्का अध्यक्ष महन्त ठाकुर पक्षले हारेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यससँगै अब यादव पक्षले सर्वोच्चबाट पनि जसपाको आधिकारिक पक्षका रूपमा मान्यता पाएको छ। सर्वोच्चका न्यायाधीशद्वय दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले ठाकुरको रिटमाथि सोमबार सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। कोरोना कहरमा पनि वाणिज्य बैंकको नाफा उल्लेख्य शीर्षकमा राजधानी दैनिकमा खबर छ। कोरोना कहरका बीच पनि हाल सञ्चालनमा रहेका विभिन्न 27 वटा वाणिज्य बैंकको नाफा बढ़ेको पाइएको छ। सरकारले पटक पटक गरेको लकडाउन र निषेधाज्ञाका कारण मुलुकको आर्थिक गतिविधिमा नकारात्मक प्रभाव परेको बेला पनि वाणिज्य बैंकको नाफा अघिल्लो आर्थिक वर्षको भन्दा 19.97% ले बढ़ेको देखिएको छ। विभिन्न बैंकहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार अघिल्लो आर्थिक वर्ष 2076-77 को चौथो त्रैमासमा बैंकको नाफा 52 अर्ब 82 करोड़ 6 लाख 7 हजार रूपियाँ रहेको थियो। तर आर्थिक वर्ष 2077-78 को चौथो त्रैमासमा आइपुग्दा 19.97% ले बढ़ेर कुल 63 अर्ब 37 करोड़ 38 लाख 46 हजार रूपियाँ पुगेको छ। निर्माण सम्पन्न भएको 5 महिनामै सड़क भत्किएपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। निर्माण सम्पन्न भएर आयोजनालाई हस्तान्तरण हुन नपाउँदै सड़क भत्किएपछि विभिन्न संचार माध्यममा आएको समाचारका आधारमा आयोगले भैरहवा लुम्बिनी तौलीहवा सड़कको गुणस्तर प्राविधिक परीक्षण अध्ययन छानबिन थालेको हो। अख्तियारले इन्जिनियर सुदीप आचार्यको नेतृत्वमा 4 सदस्यीय टोली खटाएर छानबिन शुरू गरेको छ। भारत तथा तेस्रो मुलुकबाट आउने पर्यटकका लागि स्तरीय सड़क पूर्वाधारको अवधारणा अन्तर्गत सरकारले भैरहवादेखि लुम्बिनी हुँदै तौलीहवासम्मको सड़क स्तरोन्नति गरेको हो। विश्व शान्तिको मुहान भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी जाने सड़क र भैरहवादेखि लुम्बिनीसम्म 4 लेन र लुम्बिनीदेखि तौलीहवासम्म 2 लेनको बनाउन सरकारले ठेक्का आह्वान गरेको थियो। निर्माण सम्पन्न भएको 5 महिनामै भत्किएको सड़कमा अख्तियारको आँखा हिमालय टाइम्समा खबर छ। यता अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले सोमबार नारायणी अस्पतालको फार्मेसीमा छापा मारेको छ। यससँगै फार्मेसीको कारोबारसँग सम्बन्धित सबै कागजपत्र नियन्त्रणमा लिई भण्डारण कक्ष सील गरिएको छ। यसअघि फार्मेसीमा 1 करोड़ 21 लाख रूपियाँ हिनामिना भएको विषयमा अन्नपूर्ण पोस्टले खबर लेखेको छ। साउन 24 गते भ्रष्टाचारको नयाँ भेरिएन्ट शीर्षकमा समाचार प्रकाशन भएको थियो। त्यसपछि हेटौडा स्थित अख्तियारको क्षेत्रीय कार्यालयका उपसचिव विष्णुप्रसाद सापकोटा नेतृत्वको 5 सदस्यीय टोली अनुसन्धानमा खटिएको हो। अन्नपूर्ण पोस्टमै प्रकाशित समाचारका आधारमा फार्मेसीमा छापा मारिएको उपसचिव सापकोटाले बताए।
1,21,00,000 हिनामिना गर्ने फार्मेसीमा छापा। आजको अन्नपूर्ण पोस्टले यो खबर लेखेको छ। स्थानीय पूर्वाधार विभागले गत आर्थिक वर्षमा लक्ष्यभन्दा बढ़ी झोलुङ्गे पुल निर्माण गरेको छ। गत वर्ष 600 झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएको विभागले 21 वटा बढ़ी झोलुङ्गे पुल निर्माण सम्पन्न गरेको हो। लामो तथा छोटो गरी 621 वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको स्थानीय पूर्वाधार विभागले जनाएको छ। गत वर्ष 32 वटा सड़क पुल निर्माण भएका छन्। चालू आर्थिक वर्षमा भने 720 वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य विभागको छ। विभागका महानिर्देशक ईश्वर चन्द्र मरहट्टाले नदी खोल्सा खोल्सी तरी तराउका लागि निर्माण भएका झोलुङ्गे पुलले स्थानीय नागरिकका लागि यातायात सुविधा उपलब्ध भई हाट बजार, शिक्षा, स्वास्थ्य, प्रशासनिक सेवा, सामाजिक र सांस्कृतिक केन्द्रमा पहुँच अभिवृद्धि भएको बताउनु भएको छ। 621 वटा झोलुङ्गे पुल निर्माण शीर्षकमा गोर्खापत्रमा यो खबर छापिएको हो। ए बुढा होइन, पल्लो घरको साइलोले के खुवाएर हो? कुखुराको दाम त बेसरी पारो रे त। पोहोर पनि अण्डा त्यस्तै बेच्यो भन्थ्यो। बोइलर कुखुरा पनि हर्लक्क भएका थिए। हाम्रो त वास्तै छैन। कि व्यवसाय छोड्नु पर्यो कि राम्रोसँग गर्नु पर्यो भने? होइन, कति करा कि मैले पारे ठूलो कुखुरा फाराममा पनि गएर बुझेको, रुचि प्लेट दाना खुवाउँदा धेरै आम्दानी हुन्छ रे। यो दाना अरूभन्दा पोसिलो पनि छ रे। बोइलर कुखुरा पनि कम समयमै भत्तै बढ्दो रहेछ गाँठे। अब हामी पनि त्यही दाना खुवाउनु पर्छ क्या। सबै कृषकको चाहना रुचि पेलेट दाना। कुखुरा अनि गाई, भैंसी, बंगुर र माछाको लागि सर्वोत्तम दाना रुचि पेलेट दाना। अनमोल फिड्सको उत्पादन रुचि पेलेट दाना। गुणस्तरमा हाम्रो प्रतिबद्धता। सम्पर्क अनमोल फिड्स प्राली, भरतपुर, चितवन। फोन 056 570 551 98 550 56 796। फ्रेश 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 यो हो हाइजिन फ्रेश। फ्रेश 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 14 दिनसम्म हरेक चिज फ्रेश। फ्रेश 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 यसको इन्भर्टर टेक्नोलोजी छ बेस्ट। फ्रेश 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 डोर कुलिङले बनाउँछ मोर इम्प्रेस। तपाईको स्वास्थ्यको ख्याल गर्दै आजै ल्याउनुहोस् एलजी को रेफ्रिजरेटर। यसको हाइजिन फ्रेश प्लस डोर कुलिङ तथा इन्भर्टर लिनियर कम्प्रेसर जस्ता विशेषताले खानालाई 14 दिनसम्म ताजा अनि तपाईलाई राख्छ हेल्दी। एलजी लाइफ्स गुड व्हेन यु आर हेल्दी। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबर। लिम्पियाधुरा सहितको नक्सा जारी भएको 15 महिना बितिसक्दा पनि नेपालको आधिकारिक क्षेत्रफल घोषणा हुन सकेको छैन। सरकारले 2077 जेठ 7 मा लिम्पियाधुरा सहितको नक्सा जारी गरेको थियो भने 31 जेठमा प्रतिनिधि सभाबाट अनुमोदन गरी असार 4 मा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरी लागू गरिएको थियो। नक्सा जारी गर्दा नै क्षेत्रफल जारी गर्नुपर्ने थियो। यति लामो समयसम्म क्षेत्रफल जारी नभएपछि प्रतिनिधि सभामा यस विषयमा आवाज उठ्न थालेको छ। ब्यास गाउँपालिका 2 मालघाटमा तुइन तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन फुकालिदिँदा महाकाली नदीमा बगेर बेपत्ता भएका 33 वर्षीय जयसिंह धामीलाई प्रहरीको विज्ञ टोलीले ड्रोन उडाएर खोज्दा पनि फेला पार्न सकेको छैन। साउन 15 गते वैदेशिक रोजगारीको खोजीमा जान तुइन तरेर महाकाली नदी पार गर्ने क्रममा एसएसबीका जवानले पारीपट्टि टुँडीको रूखमा बाँधेको तुइन फुकालिदिँदा जयसिंह धामी महाकाली नदीमा बगेर बेपत्ता भएको प्रत्यक्षदर्शीले बताएका थिए। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आफ्नो सत्ता लम्ब्याउन संसदीय समिति बढ़ाउने कसरत थालेका छन्। पार्टीको आन्तरिक विवादका कारण पौडेल नेतृत्वको सरकार धरापमा परेसँगै संसदीय समिति बधाएर नेताहरूलाई व्यवस्थापन गर्नेतर्फ उनी अग्रसर भएका हुन्। संघीय सरकारका सबै मन्त्रीहरू ढिलोमा आगामी वैशाख महिनासम्म भैंसेपाटी स्थित सुविधा सम्पन्न भवनमा सर्दैछन्। संघीय सरकारका मन्त्रीका लागि भैंसेपाटीमा 27 वटा सुविधा सम्पन्न भवन तयार भएका छन्। त्यहाँ संघीय सरकारका मन्त्री सहित राष्ट्रिय सभाका अध्यक्ष, राष्ट्रिय सभाका उपाध्यक्ष तथा प्रतिनिधि सभाका उपसभामुख पनि बस्ने भएका छन्। काठमाडौँ उपत्यकाको फोहोर अझै 15 दिनसम्म नउठ्ने भएको छ। फोहोर फाल्दै आएको स्थल नुवाकोटको सिसोडल ल्याण्डफिल साइटमा पुग्ने सड़क बिग्रिएकाले फोहोर संकलन गर्न नसकिने काठमाडौँ महानगरपालिकाले स्पष्ट पारेको छ। निर्वाचन आयोगले कानूनी हैसियत रहेका विभिन्न 95 वटा राजनीतिक दलको सूची सार्वजनिक गरेको छ। लगातार 3 वर्षसम्म लेखा परीक्षण प्रतिवेदन लगायत कानूनले तोकेको मापदण्ड पालना नगरेको भन्दै विभिन्न 41 वटा राजनीतिक दल खारेज गरी दर्ता कायम रहेका दलको विवरण सार्वजनिक गरेको हो।
प्रदेश एक सरकारले सभामुखसँग सामान्य परामर्श समेत नगरी प्रदेश सभाको जारी 8औं अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। सोमबार बसेको प्रदेश सभाको बैठकमा सभामुख प्रदीप कुमार भण्डारीले मंगलबार दिउँसो 1 बजेका लागि बैठक स्थगित गरे लगतै सरकारले सभामुखसँग छलफल नै नगरी बजेट अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुखलाई सिफारिश गर्ने निर्णय गरेको हो। पूर्ववर्ती सरकारले अध्यादेश मार्फत ल्याएको चालू आर्थिक वर्ष 2078-79 को बजेटलाई प्रतिस्थापन गर्न विधेयक ल्याउने तयारी गरिरहेको सरकारले एकाएक संसदको अधिवेशन अन्त्य गरेपछि बजेट अन्यलमा परेको छ। अध्यादेश मार्फत ल्याएको बजेट संसदबाट पास भएपछि मात्र मान्यता पाउँछ। केपी ओली नेतृत्वको तत्कालीन सरकारका अर्थमन्त्री विष्णु पौडेलले जेठ 15 गते अध्यादेश मार्फत चालू आर्थिक वर्षका लागि बजेट ल्याएका थिए। सर्वोच्च अदालतले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा मुलुकभर पूर्ण प्रतिबन्ध लगाउन आदेश दिएको छ। न्यायाधीश नकुल सुवेदीको एकल इजलासले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यको बुँदा नम्बर 160 मा उल्लेख 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा साउन 1 गतेदेखि पूर्ण रूपमा प्रतिबन्ध लगाउने भनिए पनि कार्यान्वयनमा नआएको भन्दै सर्वोच्चले 10 दिनभित्र उक्त व्यवस्था कार्यान्वयनमा ल्याउन आइतबार सरकारका नाममा अन्तरिम आदेश दिएको हो। नेपाली कंग्रेसको लगानी पूर्वाधार र रोजगार दृष्टिकोण एवं दिगो परियोजना केन्द्रित विशेष समितिले पार्टीका जिल्ला सभापतिसँग गरिखाने अभियान सम्बन्धमा अन्तर्क्रिया आयोजना गरेको छ। समितिले युवालाई उद्यमशील बनाउन फ्ल्यागशिप कार्यक्रमका रूपमा गरिखाने अभियान अघि बढ़ाएको हो। बाँकेको नेपालगंज उपमहानगरपालिकाले छात्रा कलेज सञ्चालनको प्रक्रिया अघि बढ़ाएको छ। नेपालगंजमा रहेका मधेसी र मुस्लिम समुदायका छात्रहरूलाई उच्च शिक्षा अध्ययनका लागि छात्रा कलेज स्थापनाको प्रक्रिया थालनी गरिएको हो। अब शेयर बजार अघिल्लो दिन दोहोरो अंकले गिरावट आएको शेयर बजारमा साताको दोस्रो दिन सामान्य सुधार आएको छ। सोमबार शेयर बजार मापक नेप्से परिसूचक 5.72 अंकले उकालो लागेर 3160.05 को बिन्दुमा पुगेर रोकिएको छ भने सेन्सिटिभ इण्डेक्स 3.56 अंकले उकालो लागेर 592.93 को बिन्दुमा पुगेर रोकिएको छ। फैलिएको बेला घरमै बसी प्रयोग गरौँ डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचाउ अरूलाई नि बचाउ। डिजिटल ब्याङ्किङ सजिलो छ, नेपाल ब्याङ्क नै रोजौं, नेपाल ब्याङ्क नै रोजौं। हजुर, कोरोना महामारीबाट आफू पनि बचौं अरूलाई पनि बचाउँ। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब विदेशका खबर। इरानमा कोरोना भाइरसको 5औं लहर फैलिएको छ, जसका कारण इरानको मुख्य शहरहरूका सबै ठूला अस्पताल कोरोना संक्रमितले भरिएका छन्। ती अस्पतालमा अक्सिजन र बेड अभाव भएपछि संक्रमितहरूको अस्पतालको पार्किङ स्थलमै उपचार भइरहेको अन्तर्राष्ट्रिय मीडियाले जनाएका छन्। त्यहाँका नाम चलेका अस्पतालले समेत उपचारका लागि पर्याप्त स्वास्थ्य सामग्री नभएको घोषणा गरिसकेका छन्। इरानमा पछिल्लो एक साताभित्र दैनिक औसत 40,000 जना संक्रमित थपिँदै गएका छन्। साताभर हरेक दिन जसो 600 संक्रमितको निधन भइरहेको छ। कोरोना भाइरस शुरू भए यता दैनिक निधन हुनेको यो संख्या सर्वाधिक हो। अब खेल र खेलाड़ीका खबर। नेपालले आईसीसी विश्वकप लीग 2 अन्तर्गतको सिरिज अघि पपुवा न्यू गिनीसँग 2 खेल खेल्ने पक्का भएको छ। नेपाल क्रिकेट संघ क्यानले पपुवा न्यू गिनीसँग 2 एकदिवसीय खेल खेल्ने पक्का भएको जनाएको छ। क्यानका अनुसार नेपालले पीएनजीसँग 20 र 23 भदौमा खेल्नेछ। यता अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बाङ र पुरूष राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी बीचको विवादको छानबिन समितिले बुधबार प्रतिवेदन बुझाउने भएको छ। समितिकी सदस्य सुवर्ण श्रेष्ठले छानबिन प्रक्रिया मंगलबारसम्म सकेर बुधबार राखेप सदस्य सचिव रमेश कुमार सिलवाललाई प्रतिवेदन बुझाउने योजना रहेको जानकारी दिइन्। अब विचार विश्लेषणको पालो। नेपाली शासकले काबुलबाट सिक्नुपर्ने शिक्षा सम्पादकीयलाई राजधानी दैनिकमा प्रकाशित सम्पादकीयलाई लिँदैछौ। नेपाल पनि अफगानिस्तान झैं विकासशील देशमा उक्लिँदै गरेको राष्ट्र हो। काबुलका शासकमा जुन प्रवृत्ति भित्रिएर अफगानिस्तान अहिलेको अवस्थामा पुग्यो, नेपाल शासकमा पनि गतिहीनता कायम रहने हो भने यसले पनि पश्चागमनको
नियतिलाई रातो कार्पेट नबिछ्याउला भन्न सकिने अवस्था छैन। यस्तो प्रवृत्ति विरूद्ध बेला बेलामा जनस्तरबाट खुल्ला र स्वास्थ्य आलोचना पनि आउने नगरेका होइनन्। तर यो शासकका लागि ठट्टा मजाकको विषय बन्दै आएको देखिन्छ। यसका लागि शासकीय तथा प्रशासकीय रवैया, आनी बानी र काम गराएको शैलीमा जनमैत्री बन्ने गरी परिवर्तन आउन जरूरी छ। काबुलमा तालिबानको पुनरागमनले नेपाली शासकलाई दिने मूल सन्देश यही हो। राजनीतिको आवरणमा भ्रष्टाचार शीर्षकमा धर्मेन्द्र झाको विचार आजको नयाँ पत्रिकामा छापिएको छ। कुनै पनि पेशा र व्यवसाय नगर्ने राजनीतिक कर्मी र जननिर्वाचित प्रतिनिधिले कसरी धनोपार्जन गर्छन्, कसरी तिनले आलिशान बंगला बनाउँछन् र तिनले कसरी महँगा चिल्ला गाड़ी चढ्छन्। पछिल्ला दिनमा जनताका लागि यो अत्यन्त बढ़ी चासोको विषय बनेको छ। निर्वाचित हुनु अघि आफू जस्तै सामान्य आर्थिक अवस्थाको व्यक्ति पदासीन हुने बित्तिकै कसरी सम्पत्तिवाल हुन पुग्छ, जनतामा खुलदुली उत्पन्न हुनु र शंका उब्जिनु अत्यन्त स्वाभाविक छ। कुनै पनि पेशा र व्यवसाय नगर्नेले छोटो अवधिमै आर्जेको अकुत सम्पत्तिले निश्चय पनि शंका जन्माउँछ। यता नयाँ पत्रिकामा सुजित महतको विचार छापिएको छ। जेको डर थियो त्यही हुँदैछ शीर्षकमा प्रधानमन्त्री शेरबहादुर देउबा पाँचौं पल्ट प्रधानमन्त्री हुने बित्तिकै कांग्रेसी जनले जुन डर र संशय राखेका थिए ठ्याक्कै त्यही चरितार्थ हुन थालिसकेको छ। दोबाटेलाई अपमानित गरिएकोमा आलोचना भइरहेकै बेला स्वार्थ बाजिने उमेश श्रेष्ठलाई स्वास्थ्य मन्त्रालयको जिम्मा लाएर प्रधानमन्त्रीले स्पष्ट सन्देश दिए, म जे छु ठिकै छु, बिथुल्न नआऊ। नारायण गोपालको यो गीतको यस अंशले विरहको भाव बोक्छ, तर देउबाको हकमा चाहिँ यसले उत्कट हटभाव दर्शाउँछ। एउटा सार्वजनिक संस्थानमा नियुक्तिको जस लिन जारी प्रतिस्पर्धाबाटै थाहा पाउन सकिन्छ। सरकारसँग जनतालाई खुशी पार्न योजना केही छैन। देशै रूपान्तरण गर्न दशक लामो सशस्त्र विद्रोह गरेको माओवादीसँग समेत कुलमा नियुक्ति बाहेक नागरिकलाई दिने त्यस्तो कुनै योजना छैन। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।